द लिटिल म्याच गर्ल यो कथा कुनै पुरानो कथा होइन, केही अगाडिको हो। कुनै एउटा शहरमा एउटी सुन्दरी केटी बस्दथे। यो नयाँ वर्ष आरम्भ हुने पूर्व साँझको कुरा हो र ती सुन्दरी केटी आफूसित थुप्रै सलाइका पट्टाहरू बोकेर बाटोमा एक्लै हिँडिरहेकी थिए। उनको खल्तीमा पनि केही सलाइका पट्टाहरू परिएको देखिन्थ्यो। बाटोमा अचानक हिमपात हुन थाल्छ र घुम्रीको कपाल वरिपरि हिउँ ढाकिन थाल्छ। उनी लगातार हिँडिरहन्छन् बिहानसम्म, तर पनि उनले एउटा पनि सलाई बेच्न सक्दिन। बाटोमा हिँड्दै हिँड्दै गरेका मान्छेहरूलाई सबैलाई सलाई किन्दिन आग्रह गर्थे, तर कसैले पनि उनको सलाई किनिदिँदैनन्, किनकि सबैजना नयाँ वर्ष मनाउने धुनमा रमाइरहेका थिए। बाटोमा हिँड्दै गर्दा उनले पसलहरूमा राखिएका केक, मिठाई जस्ता मिठा खानेकुरा टुलटुल हेरिरहन्थिन्। उनले रेस्टुरेन्टहरूमा मानिसहरूले थरी थरीका मिठा मिठा खानेकुराहरू टेबलमा मैनबत्ती बालेर रमाउँदै खाइरहेका हेर्थिन्। त्यो केटीले बिहानैदेखि केही पनि नखाएकोले गर्दा असाध्यै पकाउँछिन्। आफूले देखेका सबै खानेकुराहरूलाई व्यवस्था गर्दै उनी लगातार हिँडिरहन्छन्। रात छिप्पिँदै गएपछि उनी चाँडोले काप्न थाल्छिन्। चाँडो बढ्दै जान्छ, उनलाई हिँड्न पनि गाह्रो हुन थाल्छ, किनकि उनी खाली खुट्टा हिँडिरहेकी थिए। त्यही दिन दिउँसोको कुरा हो, उनी त्यति बेला घरमै थिइन्, आफ्नै बिरामी हजुरआमाको छेउमा। मेरी, के तिमी आज बाहिर गएर सलाई बेच्न सक्छौ? सलाई बेच्न सक्यो भने हामीले खान पाउँथ्यौ। नाइ आमा, आज त असाध्यै जाडो छ। मूर्ख केटी, तिमी जानै पर्छ। गएर साँझसम्ममा यी सबै सलाई बेचेर आऊ। सबै बिक्री नभएसम्म घर फर्केर आउने होइन, बुझ्यौ? जाऊ, तिमी जाऊ, उसले फेरि तिमीलाई पिट्नेछ। यस्तो कुर छोरा पाएकोमा म अत्यन्तै दुखी छु। नरुनुहोस् हजुरआमा, म जान्छु। मेरीले केही सलाईहरू एउटा टोकरीमा बोक्छेर आमाको चप्पल लगाउँछे अनि निस्कन्छे। बाटोमा हिँड्दै गर्दा उनले भेटे जति सबैलाई सलाई किनिदिन आग्रह गर्दै हिँड्छे, तर कसैले पनि वास्तै गर्दैन। अध्ययारो बढ्दै जान्छ र मेरीलाई भोक पनि लाग्न थाल्छ। तर उनलाई आफ्नो पिताले दिएको चेता पनि याद आउँछ, अनि फेरि हिँड्न थाल्छ। बाटोको एक छेउ उनी एक फुल मानिसहरूसित ठोक्किन्छे। क्षमा पाऊ है, म ठिकै छु। के तपाईँ मेरो सलाई किन्नुहुन्छ? सानी नानी, मलाई त सलाई चाहिँदैन। अनि उनीहरू गइहाल्छ। मेरीलाई अचानक याद आउँछ कि उनको खुट्टामा त जुत्ता नै छैन। उनको एउटा चप्पल त चुडिएको उनले देख्छ, अनि उनले आफ्नो अर्को चप्पल कहाँ छ भनेर खोज्न थाल्छिन्। त्यो चप्पल सडकमा ढलको ढक्कनमा अल्छिरहेको देख्छ, तर उनले त्यो त्यहाँबाट झिक्न सक्दैनन्। अनि मेरीले नाङ्गो खुट्टा नै हिँड्ने निर्णय गर्छिन् र हिँड्नुभन्दा अगाडि सलाईका पट्टाहरू सुरक्षित छ कि छैन भनेर हेर्छिन्। उनले बाटोमा धेरैजनालाई देख्छ, तर कसैले पनि उनको सलाई किनिदिँदैनन्। थकित मेरीले त्यहाँ दुईवटा घरहरूका बीच एउटा कुना देख्छ र एकैछिन त्यही बस्ने निदो गर्छिन्। जाडो झन झन बढ्न थाल्छ र हातमा सलाई लिएकी ती केटीले एकछिन सोध्दछ कि यदि मैले काटी बाले भने अझ न्यानो पाउँथे। तर अचानक उसलाई केही कुरा सम्झन आउँछ कि यदि बुबाले थाहा पाउनु भयो भने उहाँ धेरै रिसाउनुहुनेछ। तर जाडोले थरथर कामेपछि उनले सोध्दछ, मैले एउटा काटी मात्र सल्काए भने उहाँले कसरी थाहा पाउनु होला? अनि उनले एक काटी सलाई झिक्चेर हिम्मत गर्छे र नजिकैको काठमा घिसारेर बाल्छे, र यो देखेर अचम्ममा पर्छ कि त्यो सलाईको काटी त एउटा फलामको स्टम्पमा परिणत हुन पुग्छ। उनलाई न्यानोपनको अनुभूति हुन्छ। उनले आफ्ना हातहरू त्यो स्टम्पमा सेक्छेर न्यानो पार्ने कोसिस गर्छे अनि धेरै खुसी हुन्छे। तर केही छिनपछि हिउँको एक थोपा उनको सलाई काटीमा पर्छ र चिल्को निप्दछ। यो देखेर उनी असाध्य दुखी हुन्छे। उनी फेरि जाडोले काप्न थाल्छे। उनले फेरि एकपल्ट सोध्दछ र तिनले पट्टाबाट अर्को काटी झिक्छ र त्यसरी झिकेको सलाईको काटीलाई नजिकैको ढिकामा परेर बाल्छे। उनी यो देखेर छक्क पर्छ। उनले त्यो पर्खालभित्रका सबै कुरा देख्न सक्ने भयो। पर्खालभित्रको घर असाध्यै राम्रो सिँगारिएको सुन्दर घर थियो। घरभित्र आगो बाल्ने ठाउँ पनि हुन्छ। मैनबत्तीहरू पनि धेरै बालेको देखिन्छ। घरको परिवार टेबल वरिपरि बसेर भोजन गरिरहेका थिए। उनले त्यहाँ थरी थरीका खानेकुराहरू देख्छिन्। टेबलमा मिठो केक पनि राखिएको हुन्छ। परिवारका सदस्यहरू टेबल वरिपरि बसेर कुराकानी गर्दै भोजन गरिरहेका थिए। मेरीले टेबलको एक प्लेटमा सिङ्गो हाँसको मासु राखेको पनि देख्छे। अचानक त्यो हाँसको मासु भएको प्लेट बिस्तारै उनीतिर बढ्न थाल्छ। उनी फेरि आश्चर्यमा पर्छिन् कि अर्कै छेड त्यो हाँसको मासु भएको प्लेट उनी अघिल्तिर आइरहेको देख्छिन्।
उनी धेरै भोकाइरहेकी थिइन्। हाँसको मासु अगाडि आएको देखेर उनी दङ्ग पर्छिन्। त्यो हाँसको प्लेट पर्खाल नजिकै आइपुग्दा मेरीले आफ्नो हातले पर्खाल नजिकै आएको हाँसको प्लेटलाई टपक्कै टिप्ने खोज्दा त्यति बेला नै सलाईको काटी निम्न पुग्छ र त्यहाँ देखिएका सबै कुराहरू गायब हुन पुग्छन्। अब भने पर्खालभित्रका कुनै पनि कुरा देखिन छाडेका थिए। यो सब देखेर मेरी ज्यादै हताश हुन्छन् र आकाशतिर हेरेर परमेश्वरलाई पुकार्छिन्। परमेश्वर, मलाई यो अवस्थाबाट पार लगाइदिनुहोस्। त्यति नै बेला उनले त्यहाँ आकाशबाट तारा झरेको देख्छ र उनको मनमा केही कुरा आउँछ। भन्छन् तारा झर्यो भने कोही मर्छ रे, हजुरआमा बिरामी हुनुहुन्छ, यसको मतलब मैले मेरो हजुरआमा गुमाएँ त? उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो। रुँदै मेरीले अर्को एउटा सलाईको काटी निकाल्छन् त्यसलाई पाल्छ अनि आफ्नो अगाडि आफ्नै हजुरआमालाई देख्न पाउँदा उनले विश्वासै गर्न सकिरहेकी थिएनन्। हजुरआमा, तपाईँ यहाँ? ओ मेरी प्यारी, म यहाँ छु। आफ्नै हजुरआमालाई आफ्नै अगाडि देख्न पाउँदा मेरी धेरै खुसी हुन्छ तर एकैछिन पछि भयभीत पनि हुन्छ। उनको मनमा एउटा कुरा याद आउँछ कि उनको हजुरआमा पनि गायब हुन सक्नेछिन् अनि उनले सलाईको बट्टाबाट थुप्रै काठीहरू झिकेर ती सबै बलिरहेको दाउरामा राखिदिन्छन् र त्यहाँ उज्यालो फैलिन्छ। त्यति उज्यालो कि मानव सूर्यको प्रकाश नै चम्किरहेको छ। त्यति राति परि त्यहाँ मेरी र हजुरआमाको वरिपरि एकदमै धेरै उज्यालो आइरहन्छ। मेरीले आफ्नै हजुरआमालाई हेर्छेर देख्छ कि हजुरआमा त नयाँ लुगामा राम्रै देखिएकी हुन्छ। हजुरआमाले मुस्कानका साथ मेरीलाई नै हेरिरहेकी हुन्छ। हजुरआमा, अब मलाई यहाँ बस्न डर लागिरहेको छ, त्यसैले मलाई आफैसित लिएर जानुहोस् न। हुन्छ प्रिय, म तिमीलाई लिएर जान्छु, तिम्रो हात देऊ त। हजुरआमाले मेरीको हात समाचेर पाखुरा समाएर मेरीलाई उठाउँछ। उनीहरू दुवैजना आकाशतिर उडेर जान्छन्। मेरी खुसीले गदगद भएर ताली बजाउन थाल्छ। अहिले तिमीलाई कस्तो महसुस भइरहेको छ सानी परी? अहिले हजुरआमा, मलाई न भोक लागेको छ, न त जाडो, न त डर नै लागेको छ, हल्का महसुस भइरहेको छ। हजुरआमा उनीतिर हेरेर हाँस्छन् र उनीहरू दुवै स्वर्गतिर उडेर जान्छन्। मेरीको अनुहारमा पनि निश्चित मुस्कान देखिन्छ। बिहानी पक्क भएपछि प्रकाश मेरीको अनुहारमा पर्छ। त्यहाँ वरिपरि धेरै मानिसहरू जम्मा भइसकेका हुन्छन्। सबैजना मेरीलाई हेरिरहेका हुन्छन्। उनी त्यही दुई घरहरूको बिचमा एउटा कोनामा बसिरहेकी हुन्छ र यो सब देखेर मेरीप्रति सबैजना दुःखी हुन्छन्।